भक्तपुरमा हाल नवदुर्गा देवीको नाचसँगै ना लाकेगु अर्थात् माछा मार्ने जात्रा प्रदर्शन भइरहेको छ। राजा एक्षे मल्लले सुरु गरेको यो जात्रा रञ्जित मल्लले देवदेवीका विभिन्न पहिरन र गरगहना दिएर जात्रा सञ्चालन व्यवस्थित गरेको मानिन्छ। वनमाला समुदायका सदस्यले मात्रै नवदुर्गा देवगण भएर वर्षको 8 महिना नवदुर्गा भवानीको नाच तथा जात्रा देखाउने गर्छन्। यो समुदायबाट भैरव, काली, बाराही, कुमारी, गणेश, ब्रह्मायणी, महेश्वरी, इन्द्रायणी, सिंहडुम्ह गरी 19 देवगण जात्रामा सहभागी हुन्छन्। जात्रा देखाउने पूर्व सन्ध्यामा नवदुर्गा देवगणहरू सम्बन्धित टोलमा पुग्छन्। स्थानीयले साँझ बिहान नवदुर्गाको पूजा अर्चना गरी नेवारी परिकार समयबजी प्रसाद चढाउँछन्। त्यसपछि नवदुर्गा देवगण नाच प्रदर्शन गर्छन्। यो जात्रा हेर्नाले सुख शान्ति छाउने, बाली नाली राम्रो हुने जनविश्वास छ। पूजा भनेको कस्तो हुन्छ भने अब टोलमा राम्रो हुन्छ, घरमा राम्रो हुन्छ, सबैको चाहिँ घर घरमा चाहिँ राम्रो हुन्छ। त्यही भएर चाहिँ अब यसरी पूजा गर्नुपर्छ हामी सबैले। माछा मार्ने जात्रामा टोल टोलमा नाच प्रदर्शन गरिसकेपछि दिउँसो सिंहडुम्ह र साँझ श्वेत भैरवले स्थानीय युवालाई माछाको प्रतीक मानेर लखेटी लखेटी माछा मार्ने जात्रा देखाउँछन्। भक्तपुर बाहेक मध्यपुर ठिमी, काठमाडौँको टोखा, साँखु, पशुपति क्षेत्र, काभ्रेको ढुलीखेल, नाला, बनेपा, श्रीखण्डपुर लगायतका स्थानमा नवदुर्गा देवगण गएर जात्रा देखाउने गर्दछन्। भक्तपुर नगरमा भने पुष 30 गते विधिवत रूपमा जात्रा सुरु हुन्छ। माघको 1 गतेदेखि चैतको 2 सातासम्म माछा मार्ने जात्रा देखाइन्छ। जात्रामा वनमाला समुदायका बालबालिका पनि सहभागी हुनुपर्ने भएकाले उनीहरूको पढाइ भने बिचमै छुट्ने गरेको छ। त्यस्तै जात्रा सञ्चालन गर्न आर्थिक अभाव रहेको व्यवस्थापन समितिका पदाधिकारी बताउँछन्। पहिला जात्रा हुँदाखेरि तपाईँको प्रत्येक जात्राको लागि गुठी हुन्थ्यो, त्यसमा जग्गा हुन्थ्यो। अहिले सबै त्यो जग्गाहरू रैतानी गरेपछि त्यो नवदुर्गाको स्रोत भनेकै बन्द भइसकेको छ। आर्थिक स्रोत बिना जात्रा सञ्चालन गर्न त एकदमै गाह्रो छ। आर्थिक सहयोग जुटाउन वर्षेनी सरकारको ध्यानाकर्षण गराइरहे पनि पुरा हुन सकेको छैन। हाललाई स्थानीयले चढाएको भेटी र दान दक्षिणा नै जात्रा चलाउने प्रमुख स्रोत हो। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।